र संवैधानिक प्रोभिजन के छ भनेर एक्जिक्युटिभले छलफल गरेको भन्ने कुरा मिडियामा सर्वत्र आयो। त्यसले हामी जस्ता जसले यस्तो जस्किलोबाट जहिले पनि व्यवस्थालाई निचोर्ने, इन्स्टिट्युसनलाई दुरुपयोग गर्ने प्रणालीका विरुद्ध लड्दै आएका मान्छेहरूलाई एकदम मर्माहत बनायो। त्यसकारणले एउटा त सूचना सही हुनु पर्यो, सूचनामा के भएको थियो थाहा पाउनु पर्यो। अर्को कुरा, हेड अफ द स्टेटले त महाअभियोग लाउनको लागि त सफिसियन्ट कारण चाहियो नि, चार्जसिट चाहियो नि, र त्यो पारित पनि हुनु पर्यो नि। कसैले हल्ला गर्दैमा हुन्छ हो? यस्ता हल्लाका पछाडि प्रोभोकेसनमा लाएर इन्स्टिट्युसन चाहिँ बोलियो हुँदैन। त्यही कारणले आज यो छलफल आयोजना गरेको छ नेपाल अध्ययन केन्द्रले, धेरै धन्यवाद। दुनियाँमा अरू के अभ्यास छन्, प्रत्यक्ष राष्ट्रपतीय प्रणाली पनि छन् होला, तर हाम्रो जनताको भावना, म संविधान सभामा थिइनँ तर म सडकमा भएका मान्छेको भावनाको प्रतिनिधित्व त्यहाँ संविधान सभामा हुने हाम्रा सहकर्मी साथीहरूले त्यो भावनाको प्रतिनिधित्व गर्नुभएको थियो। त्यही कारणले हाम्रो के हो नि, संवैधानिक यो राष्ट्रपतीय प्रणाली हो र यो संविधानले सीमित गरेको छ। यो संविधानको संरक्षक हो, कानुनको परिपालक हो, यहाँ विवेकको प्रयोग गर्ने स्पेस दिएको छैन र यसलाई चाहिँ बहुभाषिक, बहुजातीय, बहुक्षेत्रीय, एक हिसाबले भन्यो भने बहुदलीय यो व्यवस्थाभित्र हेड अफ द स्टेटले चाहिँ वी फिल हुने एउटा कल्चर सो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यताको आधारमा संविधानले यी व्यवस्थाहरू, यी प्रबन्धहरू गरेका छन् र इतिहासमा केही कुरा गल्ती हुँदै आए र तिनै गल्तीहरूलाई सच्याउने र व्यक्तिको महत्त्वाकांक्षा बढाउने कामहरूमाले निरन्तरता पायो भने हाम्रो यो व्यवस्था चाहिँ त्यति राम्रो, त्यति सुन्दर र सबैले वी फिल गर्ने चाहिँ हुँदैन होला भन्ने कुरा लाग्छ मलाई। त्यसकारण यसका प्रति चाहिँ ध्यान दिनुपर्छ भन्ने नै कुरा हो मेरो। धन्यवाद गौतमजी। रामकुमारी झाँक्रीलाई धन्यवाद। तपाईसँग हामी फेरि अन्तर्क्रिया गर्ने नै छौँ। अब म स्विडेनतिर लाग्न चाहन्छु कटक मल्ल सरसँग। कटक मल्ल सरको बारेमा ओपनिङ स्पिचमा पनि कोमल भट्टराईले केही कुरा भनिसक्नु भएको छ कि उहाँ नेपालमा गणतन्त्र ल्याउनुपर्छ भनेर सिंहदरबार अगाडि बम पड्काउनको लागि तयार हुने रामराजा प्रसाद सिंहसँग राजनीतिक इतिहास जोडिएको एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो आज अन्तर्राष्ट्रिय कानुनमा अध्ययन गरेर स्विडेनमा प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ। कि अहिले अघि रामकुमारी झाँक्रीले भन्नुभयो जस्तै आजको हाम्रो संवैधानिक राष्ट्रपति एज एन इन्स्टिट्युसन, एउटा संस्थाको रूपमा रहेको राष्ट्रपतिमा जसरी आज दलको झगडा मात्र होइन, ग्रुपको झगडाहरू चाहिँ राष्ट्रपति कहाँ पुग्ने यो खालको प्र्याक्टिसहरू छ, यहाँ चलिरहेछ। पहिलाको राष्ट्रपतिको बारेमा पनि केही प्रसङ्ग, केही प्रश्नहरू उठेका थिए। ती प्रश्नहरू र अहिलेको राष्ट्रपतिको कार्यकालका सन्दर्भमा उठेका प्रश्नहरू अघि रामकुमारी झाँक्रीले भन्दै हुनुहुन्थ्यो कि राष्ट्रपतिको बारेमा अहिले बहस गर्ने समय हो कि होइन। हामीले त संविधान भन्दा माथिको राजाको बारेमा त प्रश्न गरेर यहाँसम्म आयौँ भने संविधान अन्तर्गत रहेका राष्ट्रपतिको बारेमा बहस गर्नको लागि त हामीलाई कसैले रोक्छ वा हामी रोकिनुपर्छ भन्ने त लाग्दैन। किनभने हाम्रो बहस त त्यस्ता संस्थाहरूलाई, त्यस्ता व्यक्तिहरूलाई, त्यस्तो खालको प्रक्रिया र पद्धतिलाई अझ बढी जिम्मेवार, अझ बढी संस्थागत, अझ बढी चाहिँ उन्नत बनाउनको लागि हामीले यस्ता बहसहरू आयोजना गरेका हौँ। त्यसो हुँदाखेरि यो बहसमा अबको समय म कटक मल्ल सरलाई जोड्न चाहन्छु। स्विडेनबाट हामीसँग जोडिँदै हुनुहुन्छ कटक मल्ल सर। अबको समय कटक मल्ल सर तपाईँलाई पनि 15 देखि 20 मिनटको समय दिन्छु, त्यस पछाडिको अन्तर्क्रियामा हामी फेरि जोड्नेछौँ। कटक मल्ल सर। धन्यवाद। पहिले त म तपाईँहरूले मलाई बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। दोस्रो, तपाईँहरूले मलाई बडो अप्ठ्यारो किसिमले इन्ट्रोड्युस गर्नुभयो गणतन्त्रवादी भनेर। हो, रामराजा प्रसाद सिंहसँग बहुदलको प्रचार गर्न मन लागेको थियो, तर बम पड्काउनेसँग मेरो कुनै सहमति र संलग्नता थिएन। तर म गणतन्त्रवादी थिएँ। तर भाग्यवश या दुर्भाग्यवश म राजतन्त्रमा आएर अड्केँ। यहाँ स्विडेनमा राजतन्त्र छ हेर्नुहोस्। त्यसैले कहिलेकाहीँ म यो गजबको डिलेमामा बाँचिरहेको छु। तर आजको जुन के अरे, र अर्कै कुरा अगाडि बढ्नुभन्दा अगाडि दुईवटा पोइन्ट चाहिँ म भन्छु। म हरि शर्माजी र रामकुमारीजीलाई मैले अहिलेसम्म कहिले पनि भेटेको छैन, तर तपाईँ दुईजनालाई मैले भेटेँ जस्तो लाग्छ। किनभने तपाईँहरूको लेख र तपाईँहरूको स्टेटमेन्टहरू सुन्दाखेरि हरिजीलाई म कुनै एउटा पोस्ट कोलोनियल सिरियस नेपाली थिङ्कर र रामकुमारीजीलाई अहिले अमेरिकाको एउटा सबभन्दा स्मार्ट यङ सिनेटर
काङ्ग्रेस वुमन अलेक्जेन्ड्रिया कोर्टिस जस्तो लाग्छ, जसले सोसल डेमोक्रेसीको बारेमा, डेमोक्रेटिक सोसियलिजमको बारेमा अमेरिकामा ठुलो आन्दोलन गरिरहेका छन् बर्नी स्यान्डर्ससँग। र यो तपाईँहरूलाई मैले तपाईँलाई प्रेज गरेको होइन कि दिस इज माई क्रिटिकल एप्रिसिएसन एन्ड थ्याङ्क यू भेरी मच। र यो बेला मलाई बोलाएँ, तपाईँहरूसँग एउटैमा छलफल, एउटै के भन्छ जुममा कुरा गर्न पाएन, मलाई साह्रै खुसी लागिरहेको छ, म भित्री हृदयले भनिरहेको छु। हेर्नुहोस्, यहाँ 15 मिनटमा मैले यो जुन यहाँले छलफल उठाउनु भयो, नेपाली लोकतन्त्र, गणतन्त्र, राष्ट्रपति, 3-4वटा इस्युजहरू छन् र यो विषयमा नेपाली लोकतन्त्र, गणतन्त्र र राष्ट्रपतीय अथवा संसदीय पद्धतिलाई संस्थागत गर्नको लागि मेरो अहिले तपाईँहरूलाई दिने सन्देश एउटा सेन्टेन्समा भन्छु म पहिले। त्यो चाहिँ चाहे राष्ट्रपति हो, चाहे राष्ट्र प्रमुख हो, चाहे सरकार प्रमुख होस्, प्राइम मिनिस्टर अथवा प्रेसिडेन्ट जोसुकै होस्, चाहे नेपालमा, चाहे स्विडेनमा, चाहे अमेरिका, भारतमा, यदि त्यो पदमा रहेका मान्छेहरूले सम्मान आर्जन गर्न सकेन भने त्यो व्यवस्थाहरू संस्थागत हुँदैन। त्यो सम्मान आर्जन गर्नको लागि आफू संयम हुनुपर्छ। सम्मान भनेको कुरा आर्जन गर्ने कुरा हो, डिमान्ड गर्ने कुरा होइन। कुरो बुझ्नु, यसबाट तपाईँले सम्पूर्ण पोलिटिकल फिलोसफी थाहा पाउन सक्नुहुन्छ। द्याट इज द ओपनिङ स्टेटमेन्ट। अनि अर्को मलाई के छ भने अहिले संसारभरि जुन चित्रहरू देखिरहेको छौँ हामीहरूले, अहिले खालि नेपालमा मात्र होइन, बेलायत, अमेरिका, वेस्टर्न युरोप, इन्डिया, चाइना, सबै ठाउँमा एउटा के भन्छ सिभिलाइजेसनल क्राइसिस भन्छ नि, जसलाई के भन्छ, यो मानवीय सभ्यताको नै सङ्कट परिरहेको छ। जुन प्रकारका नेताहरू हामीले निर्वाचन गरिरहेका छौँ, जुन प्रकारले हाम्रा नेताहरू भाषण गरे, एटलिस्ट स्क्यान्डिनेभियामा, खास गरी स्विडन, नर्वे, फिनल्यान्ड, डेनमार्कमा नेताहरू अझै पनि धेरै उताउलो किसिमले बोल्दैनन्। मैले यहाँ बसेर यिनीहरूको बारेमा मैले आफै क्रिटिक, पछि तपाईँहरूले प्रश्न उत्तर आयो भने म क्रिटिक गरौँला। र त्यो अति महत्त्वपूर्ण कुरा। अनि त्यसको कारण चाहिँ मलाई, अनि अर्को एउटा, यो म जब बोल्दैछु मैले हमेसा के सोच्छु भने कुनै एउटा तस्बिर कस्तो छ त, अहिले नेपालको तस्बिर कस्तो छ, विश्वको तस्बिर, राजनीतिक तस्बिर, एउटा पुरानो कुनै चाइनिज हो या कुनै एउटा भनाइ छ, एउटा तस्बिरले 100औं शब्द बोल्न सक्छ, तर त्यो 100औं शब्दलाई व्याख्या गर्न अर्को 100औं शब्द, 1000औं शब्द प्रयोग गर्नुपर्छ मान्छेले। र यहाँहरूले बुझ्नु होला आज तस्बिर कस्तो देख्छ। जस्तो रामकुमारजीले भर्खरै भन्नुभयो, गणतन्त्रको राष्ट्रपति र राजतन्त्रको राजाको व्यवहारमा फरक देखिनु पर्यो, त्यो पिक्चर फरक आउनु पर्यो। यहाँले बुझ्नुभयो भएन? जस्तो अमेरिकामा समेत त्यो पिक्चरको समस्या छ। जिमी कार्टरलाई के अरे पहिलो इनागुरेसनमा व्हाइट हाउस जाँदाखेरि बाटोमा हिँड्यो र कोट पछाडिबाट उल्ल्याएर ल्यायो भनेर उसलाई गाली गरिएको थियो। उसले एउटा अलग पिक्चर बनाउन चाहिएको थियो अमेरिकामा। आज अमेरिकी राष्ट्रपतिको पिक्चर, अमेरिकी पोलिटिक्सको पिक्चर तपाईँले हेर्नुभयो, बडो दुःखदायी छ। त्यसैले यो नेपालमा मात्र होइन, संसारभरि छ। तर अब फोकस चाहिँ आज हामी नेपाल गरौँ। यो किन भइरहेको छ त भन्नुहुन्छ भने, चाहे गणतन्त्र होस्, चाहे राजतन्त्र होस्, चाहे जुनसुकै तन्त्र होस्, त्यसमा चाहिँ गुणात्मक शिक्षा नभयो भने चाहिँ यो समस्या हुन्छ। जस्तो उदाहरणको लागि नेपाली पत्र पत्रिका र ठुलो जाने मानेको नेताहरूले पनि राष्ट्रपति हाम्रो संरक्षण हो, गार्जियन हो भन्छ। कस्टडियन भनेको इज नट ए गार्जियन। कस्टडियन भनेको वाचर हो। सी हु इज ए प्रेसिडेन्ट or प्राइम मिनिस्टर, दे आर द वाचर, दे आर द सर्भेन्ट, दे आर नट द मास्टर। मैले जाने मानेको पत्रकारहरू, जाने मानेको पोलिटिसियनहरू, जाने मानेको नेताहरूले राष्ट्रपति हाम्रो गार्जियन, नोबडी इज गार्जियन, गार्जियन इज जनता इटसेल्फ। त्यो हो पपुलर पिपुल्स डेमोक्रेसी भनेको। त्यसैले नेपालमा गलत राजनीतिक शिक्षा पढाइ भएको छ। हेर्नुहोस्, त्यस्तो धेरै शब्दहरू छन्, जस्तो अहिले कसैलाई राष्ट्रनायक भन्ने, कसैलाई के नामाकरण भएर पत्र पत्रिकामा जुन डिस्कोर्स चलिरहेको छ, यो गलत शिक्षाको कारणले हो। त्यस कारणले यसको लागि राजनीतिक शिक्षा र नागरिक शिक्षा नै बदल्नुपर्छ। सरी। अनि अर्को, तपाईँहरूले नेपालमा पनि राष्ट्रपति पद्धति एक्टिभ प्रेसिडेन्टियल सिस्टम बनाउने कि पार्लियामेन्ट्री सिस्टम बनाउने भन्ने कुरामा धेरै छलफल भएको थियो। म तपाईँलाई मेरो साथीहरूमा छलफल हुँदाखेरि मैले के भनेको थिएँ भने, अहिले नेपालको संसदीय व्यवस्था नै यसरी राम्रोसँग चलिरहेको छैन भने भोलि राष्ट्रपति पद्धति बनाउने अर्को जङ्गबहादुर आउन सक्छ अहिलेको पोलिटिकल कल्चरमा। हेर्नुहोस्, यो बडो सिरियस कुरा छ। यसमा धेरै साथीहरूले मलाई के भन्छन् भने, अरू कुरामा तिमी यति रिभोल्युसनरी छौ तर यस कुरामा किन कन्जर्भेटिभ भन्छौ। र हामीले पोलिटिकल कल्चरको पनि कुरा गर्नुपर्छ। र त्यसैले अर्को सबभन्दा पहिले खास गरी राष्ट्रपतीय पद्धति होस् या संवैधानिक पद्धति होस्,
त्यहाँ दुईटा संवैधानिक विषयका महत्त्वपूर्ण विषय के छन् आज संसारभरिमा के छन् भन्नुहुन्छ भने जस्तो अमेरिकी संविधानमा जो राष्ट्रपतीय पद्धति छ, अमेरिकी राष्ट्रपति हेड अफ द स्टेट पनि हुन्छ, हेड अफ द गभर्मेन्ट पनि हुन्छ, उसको दुईटा रोल छ। जबकि नेपाल, भारत र बेलायतमा चाहिँ त्यो रोलहरू अलग अलग छ। हेड अफ द स्टेट एउटा हुन्छ, हेड अफ द गभर्मेन्ट अर्को हुन्छ। स्विडेनमा तपाईँले यदि पछि समय मिलेर यहाँले प्रश्न गर्नुभयो भने स्विडिस मोनार्की र ब्रिटिस मोनार्कीमा पनि फरक छ। जस्तो अस्ति भर्खरै नेपालको सरकारले बिचमै के अरे अध्यादेशबाट संसदमा भइरहेको संसदीय के मिटिङहरू जस्तो त्यो बन्द गर्यो। स्विडेनमा त्यो सम्भव छैन। प्रधानमन्त्री स्विडेनमा संसद चलिरहेको संसदलाई बन्द गर्ने अधिकार प्रधानमन्त्रीलाई पनि छैन, राजालाई पनि छैन, स्पिकरको हातमा छ। नम्बर 1। नम्बर दोस्रो, स्विडिस मोनार्की भए पनि जस्तो पार्लियामेन्टबाट जे जति बिलहरू पास भइसकेपछि राजाले सही गर्नु पर्दैन बेलायत र भारतको जस्तो। किनभने 1975 को नयाँ संविधानपछि राजालाई यति किसिमले न्युट्रलाइज गरिएको छ। हो, ठुलो सबै चिज काम दिन्छ, उसलाई सम्मान हुन्छ, मिलिट्रीको चिफ हुन्छ, सबै चिज टाइटलहरू सबै आउँछ, तर केही पनि छैन उसँग। उसले अनि संसदको सभामुखले भनेअनुसार राजाले ल अब के अरे संसद बोलाउनु पर्यो भने संसद बोलाउँछ र स्पिकरकै अनुसार चाहिँ त्यो गर्छ। सायद मलाई लाग्छ यदि संविधान बनाउँदाखेरि आज जुन समस्या छ, जुन प्रकारले एक्जिक्युटिभले तुरुन्तै पार्लियामेन्ट्री सेसनलाई बन्द गर्यो, त्यो सायद नहुन सक्थ्यो। तर मैले यहाँ बिल्कुलै यो भन्न चाहिरहेको छैन कि नेपालको स्विडेनको व्यवस्था तपाईँ नेपालमा बनाउनुहोस् अथवा नेपालको स्विडेनमा बनाउनुहोस्, मेरो बिल्कुलै त्यो भनाइ छैन। र अर्को कुरो, खास गरी प्रेसिडेन्टल सिस्टममा होस् या पार्लियामेन्ट्री सिस्टममा दुईटा सिद्धान्त बडो सिरियस छ। एउटा हाई क्राइम एन्ड मिसडिमिनर भनेर भन्छ। जस्तो अमेरिकामा अहिले प्रेसिडेन्ट ट्रम्पलाई पनि अस्ति इम्पिचमेन्ट गर्यो, भलै उसबाट गएन, तल्लो सदनले त उसलाई इम्पिचमेन्ट गर्यो, र क्लिन्टनलाई पनि अर्को किसिमको इम्पिचमेन्ट गरिएको थियो। र यो दुईटा अलग अलग व्यवस्था थियो। जस्तो उदाहरणको लागि क्लिन्टनलाई गर्दाखेरि न्याय व्यवस्थामा व्यवधान गर्यो भनेर त्यो के अरे त्यो उस उपर चलिरहेको मुद्दामा साक्षीहरूलाई टेम्पर गर्यो भन्ने कुरामा, तर ट्रम्पलाई चाहिँ अख्तियार दुरुपयोग र काङ्ग्रेसलाई व्यवधान गर्यो भन्ने बारेमा। त्यसैले हेर्नुहोस्, यो कुरो पार्लियामेन्ट्री सिस्टममा पनि हुन्छ, प्रेसिडेन्टल सिस्टममा पनि हुनसक्छ। तर पार्लियामेन्ट्री सिस्टममा प्राइम मिनिस्टरलाई पनि अभियोगको सट्टा जुनसुकै अवस्थामा पनि भोट अफ उसले आफ्नो मेजोरिटी लुज गर्यो अथवा कुनै पनि बिल उसले पास गराउन सक्यो भने अटोमेटिकली त्यो पार्लियामेन्ट्री सिस्टम कोल्याप्स हुन्छ। त्यसैले मैले भन्नु खोजेको, हामीले व्यवहारलाई कसरी थ्योराइज गर्ने र थ्योरिजलाई कसरी व्यवहारमा हेर्ने, यो दुईटै कुरा अति नै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। अनि अर्को प्रेसिडेन्टल अर्डर, जस्तो अघि माननीय रामकुमारजीले भन्नुभयो कि जस्तो अस्ति बडो अचम्म लाग्यो मलाई, नेपालमा दुईटा अध्यादेश आयो जसमा राजनीतिक दललाई विघटन गर्ने भने। हेर्नुहोस्, यो कुरो ब्रिटिस सिस्टमबाट, स्विडिस सिस्टमबाट, इन्डियन सिस्टमबाट हेऱ्यो भने त्यसको लेजिटिमेसी र इलिजिटिमेसी कसरी हुन्छ। अमेरिकामा त्यस्तो गरेको भए अमेरिकी राष्ट्रपतिले इम्पिचमेन्ट गरेर निकाल्थे। कुरो बुझ्नु, दिज आर सिरियस म्याटर। त्यसैले मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, उसले आफूले सम्मान कमाउनु पर्छ, सम्मान डिमान्ड गरेर हुँदैन। म ठुलो मान्छे हुँ त्यस कारणले मलाई मान भनेर हुँदैन, त्यो कमाउनु पर्छ। मलाई थाहा छैन कति समय छ, अनि म तपाईँलाई एउटा सान्दर्भिक कुरा जो नेपालमा भारतको बारेमा धेरै चर्चा हुन्छ। भारतमा जब स्वतन्त्र भयो, राजेन्द्र प्रसाद र नेहरूको बिचको जुन इन्टरेक्सन थियो, त्यहाँको संसदीय व्यवस्थालाई, त्यहाँको राष्ट्रपतीय पद्धतिलाई कसरी संस्थागत गर्ने भन्ने विषयमा त्यो दुईजनाको बिचमा ठुलो खिचातानी थियो। यहाँहरूलाई धेरै पढ्नु भएको छ, नेहरूले चाहिँ राधाकृष्णनलाई प्रेसिडेन्ट बनाउन चाहन्थे, जबकि वल्लभभाइ पटेल र अरूहरूले चाहिँ राजेन्द्र प्रसादलाई पहिलो राष्ट्रपति बनाए। राजेन्द्र प्रसादलाई पहिलो राष्ट्रपति बनाइसकेपछि राधाकृष्णन, सर्वपल्ली राधाकृष्णन, उनी चाहिँ भाइस प्रेसिडेन्ट भए र नेहरूको र राजेन्द्र प्रसादको बिचमा बडो द्वन्द्व थियो। जस्तो राजेन्द्र प्रसाद बढी रिलिजियस थिए, कहिलेकाहीँ साधुको खुट्टा पनि गएर धोइदिने, अनि कहिले मन्दिर उद्घाटन गरिदिने, हिन्दू बिल लगाउँदाखेरि त्यसको उसले विरोध पनि गरे। जबकि दुईटै रिलिजियस थिए, राजेन्द्र प्रसाद र सर्वपल्ली राधाकृष्णन। यहाँले सुन्नुभएको छ, हिन्दू मिथोलोजीको सबभन्दा ठुलो व्याख्या गर्ने सर्वपल्ली राधाकृष्णन भनेर भनिन्छ। त यो दुईटाको बिचमा ठुलो समस्या थियो र हमेसा नेहरूलाई राजेन्द्र प्रसादले चाहिँ बडो अप्ठ्यारो स्थितिमा राखेका थिए। त्यसैले यहाँले यो मैले यो भन्न खोजेको कथा चाहिँ के हो भन्नुहुन्छ, नेपालमा जब रामवरण यादवले प्रधानमन्त्री प्रचण्डले कटवाल काण्ड गराए र वास्तवमा नेपालको गणतन्त्रको पतन चाहिँ त्यो दिनबाट नै सुरु भयो।
पहिलो त जुन किसिमले प्रचण्डले गरायो त्यो पनि सस्पिसियस थियो। दोस्रो, जुन प्रकारले राष्ट्रपति यादवले या त त्यो कुरो प्रधान न्यायालय अथवा सर्वोच्च अदालतमा सोध्नु पर्थ्यो, जुन प्रकारले उनले राजनीतिक निर्णय गरे यसमा संस्थागत गणतन्त्र र संसदीय व्यवस्थाको विकास र संस्थागत विकास गर्नको लागि रामवरण यादवले ठुलो धक्का दिएका छन् त्यहाँ नकारात्मक रूपले। र अहिले जुन प्रकारले जुन यो दुईटा अध्यादेश आयो र फेरि अध्यादेश फिर्ता गरिए तापनि यो टेन्डेन्सी चाहिँ राम्रो होइन, यो राम्रो पिक्चर होइन, यो राम्रो तस्बिर होइन। र हाम्रो सद्भावना के छ भने म गत वर्ष 2 महिना 8-9 महिना नेपालमै थिएँ। मैले सुदूरपश्चिममा राजतन्त्रवादीहरूको ठुलो सङ्ख्या बढेको देखाएको छु। हेर्नुहोस् है, त्यसैले यो राजतन्त्र गणतन्त्र सेक्युर्ड भइसकेका छैन। नेपालमा एउटा कुरो यहाँहरूले के बुझ्नुहोस् भने जुन यो अमेरिकामा 2 जना प्रोफेसर थिए ठुलो हन्टिङटन र फुकियामा, एउटाले क्ल्यास अफ सिभिलाइजेसन लेख्यो, अर्कोले एन्ड अफ हिस्ट्री लेख्यो। त्यसबाट नेपालीहरू यति धेरै प्रभावित छ, म पत्र पत्रिका हेर्दा यति धेरै प्रभावित छ, जबकि उनीहरू टेरिबल राइट विङ एक प्रकारको रेसिस्टहरू हो। उनीहरूको फिलोसफी लिएर कुरा गरिन्छ त्यहाँ, र इतिहासको अन्त्य कहिले पनि हुँदैन। जबकि पोस्ट कोलोनियल थिङ्कर जस्तो सहिद एन्ड हार्वर्ड जिनवालाहरूले के भन्यो भने यो मिथ अफ क्लास अफ सिभिलाइजेसन हो, देयर क्यान बी नो एन्ड अफ हिस्ट्री, हिस्ट्री नेभर एन्ड्स। र हुन्छ के भने विचारहरू पुराना हुँदै जान्छन् र नयाँ विचारहरूको प्रादुर्भाव गर्नुपर्छ। त अब अहिले यहाँ यिनीहरूलाई के परेको छ भने पुरानो जसलाई भनौँ राजतन्त्रवादी शक्ति भनौँ अथवा हिस्टोरिकल फोर्सेस भनौँ, हिस्टोरिकल फोर्सेस र मोडर्न फोर्सेसको बिचमा रिकन्सिलिएसन भएन भने नेपालको गणतन्त्र अगाडि जाला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब खास गरी अहिले भारत नेपालको जुन परिस्थिति छ, र म चाहिँ के चाहन्छु भने म यो गर त्यो गर जस्तो अब अहिले फेरि गणतन्त्र उचालेर राजतन्त्र ल्याऊ अथवा राजतन्त्र राम्रो त्यो भन्ने स्थितिमा छैन। मैले एउटा अब्जर्भरको हिसाबले 30 वर्ष भयो लगभग, एउटा आउटसाइड अब्जर्भरको हिसाबले नेपालको राम्रो होस्, नेपाली जनमानसले धेरै दुःख खप्न नपरोस्, एक प्रकारको विकास होस् भन्ने हाम्रो चाहना हो। तर यहाँ समस्या चाहिँ के देखिन्छ भन्नुहुन्छ भने आज सत्ताधारीहरूले हामीले आफ्नो सम्मान कसरी कमाउने भन्ने कुरातिर लागेका छैन कि अरूलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा। यहाँले पढ्नु भयो होला सायद, मलाई लाग्छ आजकल नेपालमा धेरै किताबहरू राम्रो बिक्री पनि हुन्छ। द एज अफ एङ्कर पङ्कज मिश्रले लेखेको, त्यो पढेपछि मलाई अचम्म के लाग्यो भने यो चाहिँ पुरानो प्रवृत्ति हो मान्छेहरूको, जो अपोजिसनमा हुन्छ उसले सत्ताधारीको विरोध गर्नु स्वाभाविक हो। तर अब अहिले संसारभरिमा सत्ताधारी भएकाहरूको विरोधीहरूप्रति र जनताहरूप्रति यत्रो ठुलो आक्रोश छ, त्यो मैले बुझ्न सकिरहेको छैन। त्यसैले मैले सुरुमा भने संसारको जुन पिक्चर छ यो बडो दुःखदायी छ, यसले हामीलाई सिभिलाइजेसनल क्राइसिसमा लिन्छ र यो कसरी टुङ्ग्याउने भन्ने कुरा जस्तो यहाँले भन्नुभयो भने यो छलफल हामी जारी गरौँ। हामीले सानो भए पनि एउटा अल्टरनेटिभ एप्रोच दिन सक्छौँ, जस्तो अन्तर्राष्ट्रिय स्तरमा हामीले मानवीय एप्रोच के हुनसक्छ, आन्तरिक राजनीतिमा एउटा राम्रो सोसल डेमोक्रेटिक वर्केबल पोलिटिकल सिस्टम के हुनसक्छ, यसलाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने कुरा छलफल गर्दै जाउँ। म योभन्दा बढी बोल्दैन, पछि प्रश्न आयो भने म तपाईँहरूलाई कुरा गरौँला। धन्यवाद। धन्यवाद कटक सर। म अलिकति हरि सरसँग थोरै के जिज्ञासाहरू छन् साथीहरूको। हरि सर, हामीले अघि भनिसक्यौँ पहिलो राष्ट्रपतिको प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। त्यसमा चाहिँ नेतृत्वलाई वास्तवमा नेतृत्वको रूपमा स्थापित गराउनका लागि सल्लाहकारहरूको भूमिका त्यो हिसाबको हुन्छ भन्ने कुरा इतिहासले पनि प्रमाणित गर्छ कि रिचर्ड निक्सनलाई उसको अन्तर्राष्ट्रिय सम्बन्धमा विशेष गरी रसियासँगको कोल्ड वार र चाइनासँगको सम्बन्धलाई स्थापित गर्नको लागि चाहिँ उनका विदेश सल्लाहकार हेनरी किसिन्जरको निकै ठुलो भूमिका थिए भनेर भनिन्छ। त्यसरी नै हरि शर्मा सर पनि हाम्रो राष्ट्रपतिको सल्लाहकार हुनुहुन्थ्यो, पहिलो राष्ट्रपतिको। त्यस बखत विशेष गरी यो लोकतन्त्र गणतन्त्र राष्ट्रपति भन्ने हामीले यो टाइटल किन जोड्यौँ भने एउटा व्यक्ति राष्ट्रपति अथवा एउटा संस्था राष्ट्रपतिको मात्रै हामी कुरा गरिरहेको छैनौँ। हाम्रो राजनीतिक पार्टी वा राजनीतिक संस्कारभित्र लोकतन्त्र कुन तहमा छ वा लोकतन्त्रको अवस्था कस्तो छ र त्यसको बाछिटाहरू राष्ट्रपति संस्थामा कसरी चाहिँ यो प्रकट भएका छन् भन्ने विषयमा चाहिँ तपाईँले अलिकति प्रकाश पारिदिनु हुनको लागि अनुरोध गर्दछु। विशेष गरी लोकतन्त्र, आजको हाम्रो लोकतन्त्र जसका कारणले गर्दाखेरि हाम्रो राष्ट्रपति संस्था बारम्बार विवादमा आउने कारण के होला, यसमा तपाईँले थोरै राखिदिनु अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। मैले अघि नै भनिसकेँ कि हाम्रो निम्ति यो नितान्त नयाँ एक्सपिरियन्स थियो नेपालमा गणतन्त्रको। हेड अफ स्टेटको रूपमा केही परम्पराहरू यसले इनहेरिट त गरे होला, तर यो लोकतन्त्रका आधारमा, कन्स्टिट्युसनल म्यान्डेटका आधारमा उसको व्यवहारलाई र संस्थाको चरित्रलाई कसरी चाहिँ मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ निकै ठुलो चर्चा त्यो बेलामा हाम्रो बिचमा हुने गरेको। एउटा कुरा त के भने म एउटा आफ्नो लगाव पनि हुन्छ, एडभाइजर्सहरूको आफ्नो सोसलाइजेसनको प्रोसेस हुन्छ, तर हामीहरू धेरै जसो मान्छेहरू लिबरल पार्लियामेन्ट्री फ्रेमवर्कका मान्छेहरू डाक्टर रामवरणसँग काम गर्न गएका थियौँ र हामीले उहाँको पोलिटिकल एम्बिसन्स थियो होला, पार्टिसनसिप नेचर थियो होला, त्यसलाई रेस्ट्रेन गर्ने काम चाहिँ सबभन्दा ठुलो हामीहरूको टाइममा चाहिँ हामीले त्यो गरेका थियौँ। त्यो बेलाको समय त खुला किताबमा जस्तै छ। हामीहरूले बाहिर आएर स्टेटमेन्ट दिने, राष्ट्रपतिको छेउमा बसेर फोटो खिच्नेदेखि लिएर सारा कुरा केही पनि गरेनौँ। किन त्यो गरेनौँ भने एडभाइजर भनेर बसिसकेपछि मान्छेले हाम्रो व्यवहारबाट पनि उसको माइन्डमा पस्न सक्छ हुन्छ। हामीहरू बाहिर केही कुरा बोल्यौँ भने यो राष्ट्रपतिको प्रवक्ता हो, यो एडभाइजर हो, यसले यस्तो बोल्यो भन्ने सक्दाखेरि एउटा कोड अफ कन्डक्ट थियो। एक्सेप्ट सूर्यजीले कहिलेकाहीँ लेख्नुभयो, राजेन्द्रजी बाहेक अरू कुनै एडभाइजर्सहरूले हामीले त्यो बेलामा मेजर इन्टरभ्यू दिनेदेखि लिएर प्रेसिडेन्टको कुराहरू बाहिर गर्दै हिँड्ने। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भन्दा म कुनै पनि पार्टीहरूमा त्यो 7 वर्ष 8 वर्ष कहीँ पनि गइनँ बेलुकामा। भन्दाखेरि के हुन्छ भने कि कसरी सिल्ड गर्ने भन्ने थियो। किनभने उहाँ एउटा भर्खर प्र्याक्टिकल पोलिटिक्सबाट आएको, पार्टिजन पोलिटिक्सबाट आएको हुनाले बडा इम्पेसन्स हुनुहुन्थ्यो। अघि रामकुमारीजीले पनि भन्नुभयो, चिउरा खुवाउनुभयो, के गर्नुभयो। हामीलाई क्लियरली के थाहा थियो भने, र एउटा मान्यता के थियो भने प्रेसिडेन्टको सबैभन्दा ठुलो एडभाइजर चाहिँ प्राइम मिनिस्टर हुन्छ। प्राइम मिनिस्टरको पनि सबैभन्दा ठुलो कन्फिडेन्सियल भने त्यो विचारधाराबाट हामी आएका थियौँ। र अघि कटक सरले यो प्रचण्डको केसमा निकाल्नु, थ्योरिटिकली आई एग्री विथ यु, बट इम्पेरिकल कन्डिसन अफ पोलिटिक्स वाज अल्सो भेरी इम्पोर्टेन्ट। अघि नै मैले यो प्रोफेसनली रेज पोलिटिकल युज्ड आर्मीको जुन कुरा लेखेँ, त्यो बेलामा जुन चाहिँ कन्स्टिट्युसन बन्दैछ, क्यान्टोनमेन्टमा आर्मी छ, तपाईको गणराज्य के भन्छ जातीय गणराज्यहरू घोषणा गर्दै हिँड्ने जुन किसिमको परिस्थिति थियो, त्यसले ओभरवेल्म गर्ने बाई कन्स्टिट्युसनल मिन्स कन्स्टिट्युएन्ट एसेम्ब्लीलाई बाइपास गरेर पपुलर स्ट्रिट पोलिटिक्सबाट, पावरको पोलिटिक्सबाट ओभरवेल्म गर्ने कुरा थियो। त्यसमा मैले कटकजीको कुरा कन्स्टिट्युसनली एकदम भ्यालिड कुरा हो, किनभने एकपटक डिरेल भएपछि त्यो डिरेल भइरहन्छ। मैले अघि भने कि तपाईँको सिटिङ सुप्रिम कोर्टको जजलाई लिएर आएर नेपालको कुनै पनि कन्स्टिट्युसनले चुनाव गर्न त दिँदैन थियो। इट वाज अ प्र्याक्टिकल, अल्टिमेटली रिजल्टले के दियो भने हाउएभर पेनफुल, जतिसुकै दुःख लाग्दो भए पनि त्यसले एउटा कन्स्टिट्युएन्ट एसेम्ब्ली दियो र त्यसले एउटा चुनाव गरायो, ताकि एउटा लेजिटिमेट बडीबाट। मैले यो पनि भने कि मेरो समिसनमा कि दुईटा कन्स्टिट्युएन्ट एसेम्ब्लीलाई कम्पेयर गर्ने भने सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्ली वाज भेरी सबड्युड, कम्प्रोमाइज्ड र इट डिडन्ट लिभ अप टु दि ओरिजिनल मुभमेन्ट जस्तो मलाई फिल हुन्छ। यसकारण प्र्याक्टिकलिटी अफ स्टेट पोलिटिक्सले पनि, व्यवहारहरूले पनि धेरै कुरा इन्स्टिट्युसनल अरेन्जमेन्ट्सहरूलाई चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो पार्छ। त्यो मानेमा चाहिँ एडभाइजर्सहरूको रोल एकदम हुन्छ। र मैले के भने हामीहरू एडभाइजर हो भने पनि हामीले कहिले पनि भोलि फ्युचर वान साइकल सकिसकेपछि चाहिँ प्रेसिडेन्टले चाहिँ तपाईँको एउटा प्रोटोकल, सेरेमोनियल प्रोटोकल एडभाइजर्सहरू बाहेक र लिगल एडभाइजर्स पनि लिगल अफिसर बाहेक अरू राख्नु जरुरी छैन। किनभने कन्स्टिट्युसनमा क्लियरली म्यान्डेट लेखेको छ। फर इक्जाम्पल अध्यादेश आयो भने यसमा सही गरौँ कि नगरौँ भन्ने कुरामा होल स्टेट मेसिनरी प्रेसिडेन्टको चाहिँ तपाईँको चाहिँ कमान्डमा बस्न सक्छ कि मलाई यसमा एडभाइस गर। प्रेसिडेन्टले बाहिरको मान्छेलाई बोलाएर ल्याएर सोध्न सक्नुहुन्छ कि यो मोरल डिलेमा के छ। जस्तो फर इक्जाम्पल पार्डनमा त्यो केसेसहरू हाम्रो नेपालमा त परेन, त्यो पनि परेको थियो कि कसैलाई तपाईँले चाहिँ गभर्मेन्ट अफ द डे भन्छ कि यसलाई रिलिज गर, तर ह्युमन राइट्सको भायोलेसन गरेको छ, के छ, क्राइम, हिनियस क्राइममा छ, गभर्मेन्टको आफ्नो प्र्याक्टिकल पोलिटिक्सको डिफिकल्टी हुन्छ, तर मोरल क्वेसन। त्यही भएर अघि मैले सुरुदेखि भनिसकेँ कि इन्स्टिट्युसनको मोरल फाउन्डेसन्सहरू के हो, मोरल इम्पेरेटिभ्सहरू के हो, त्यो किन त्यो संस्था बनेको छ र त्यसले कस्तो किसिमको मोरल प्रिन्सिपल्सहरूलाई एस्टाब्लिस गरेर लिएर जानुपर्छ। किनभने पोलिटिक्स डिभोइड अफ मोरल फाउन्डेसन इज अ नट अफ अवेलेबल। त्यही भएर अघि कटकजीले भन्नुभयो त्यो आर्जन गर्ने कुरा जुन भन्नुभयो नि, इज्जत आर्जन गर्ने, त्यसको पनि मोरल फाउन्डेसन हुन्छ कि यो संस्था मेरो लागि बनेको, म जनताको लागि बनेको भने मैले योभन्दा बढी एक्सपेक्ट गर्न हुँदैन भन्ने कुरा जुन चाहिँ तपाईँको मोरल फाउन्डेसन भयो। त्यही भएर मैले कुनै पनि इन्स्टिट्युसनल डेभलपमेन्टमा सबभन्दा ठुलो अघि कटकजीले भन्नुभयो पोलिटिकल ल्याङ्ग्वेज र पोलिटिकल एजुकेसनको क्वेसन पनि छ। हामीले
गाडी घोडा सलाम चढ्नको लागि राज्य पुरानो चलन छ नि नेपालमा कि राज्यको सिन्दुर पहिरिने भन्ने चलन छ। तपाईको जे भए पनि सरकारकै गाडी चढ्नु पर्ने, सरकारकै साइकल चढ्नु पर्ने जुन मनोवृत्ति छ, राज्य बाहेक अरू कुनै यहाँ ठुलो इम्प्लोयर छैन, राज्यलाई दोहन गरेर मात्रै खान पाइन्छ भन्ने किसिमको जुन किसिमको मनोवृत्ति छ हाम्रोमा, त्यो मनोवृत्तिले के गराएको छ भने हरेक स्टेट इन्स्टिट्युसन्सहरूलाई कब्जा गर्ने मनस्थितिमा छौँ हामीहरू। अहिले पनि के छ भने त्यो रिप्रेजेन्ट गर्ने पब्लिक सर्भिसको लागि हो, त्यसको मोरल पोलिटिकल फाउन्डेसनलाई प्रोटेक्ट गर्नको लागि होइन, हामीलाई पोलिटिकल अफिस स्टेट इन्स्टिट्युसन्सहरूलाई हामी सबै क्याप्चरको मनस्थितिमा छौँ कि हामी यसलाई क्याप्चर गर्ने हो, मेरो मान्छेलाई गर्ने हो, हाम्रो मान्छे, मेरो मान्छे, तेरो मान्छे, राम्रो मान्छेको कुरा हामी सुन्दैनौँ किनभने स्टेट बाहेक अरू हामीसँग रिसोर्सेस छैन। आई थिङ्क इट्स अ क्राइसिस अफ मोरल पोलिटिकल फाउन्डेसन अफ मोरल फाउन्डेसनको क्राइसिस हो। पोलिटिक्स के का लागि होइन, बहुजन हिताय बहुजन सुखाय भनेर मुखले भन्दा भन्दै पनि त्यो अनुसारको आचरण र व्यवहार भएन भने त्यो हुन्छ। त्यसकारण मेरो प्रिन्सिपल स्ट्यान्ड त के हो भने कि प्रेसिडेन्टको इन्स्टिट्युसन बनाइसकेपछि त्यो ट्रान्जिसनको टाइम भएको हुनाले उसको वरिपरि कोही पनि नभएको हुनाले टपमा बस्ने मान्छे सधैँभरि एक्लो हुन्छ। त्यो एक्लो मान्छेलाई कसरी सपोर्ट दिने भन्ने मामलामा हामीहरूले डे टु डे कन्भर्सेसन, उसलाई इङ्गेज राख्ने, उसलाई रेस्ट्रेन गर्ने, त्यहाँ उसलाई उकास्ने मान्छे भयो भने चाहिँ समस्या हुन्छ। अघि कटकजीले एउटा इन्ट्रेस्टिङ के भन्छ डाक्टर राजेन्द्र प्रसाद र चाहिँ नेहरूको देयर इज अ ह्युज करस्पोन्डेन्स बिट्विन देम। उनी हिन्दू महासभालाई लाइक गर्थे, पटनाबाट आएका थिए, पोलिटिकली प्रोग्रेसिभ भए पनि सोशली कन्जर्भेटिभ थिए, विच इज नेपालको आजको विडम्बना। नेपालमा हामी यति पोलिटिकल प्रोग्रेसिभनेसको कुरा गर्छौँ तर सोशली हामी जति कन्जर्भेटिभ कोही पनि छैन। अहिलेसम्म पनि यत्रो प्रोग्रेसिभ कन्स्टिट्युसन लिएर आएको कन्स्टिट्युएन्ट एसेम्ब्ली अथवा कन्स्टिट्युसनले वुमेनको सिटिजनसिपको बारेमा जुन किसिमको डिबेट गर्छ, जुन किसिमको ल्याङ्ग्वेजमा डिबेट गर्छ, पोलिटिकल इन्स्टिट्युसन त त्यही कमजोर हुन्छ। त्यो कन्स्टिट्युसनल भ्यालु अनुसार सोसल बिहेभियर नै तपाईँ मोल्ड गर्न सक्नुहुन्न भने, त्यही भएर मैले के भन्ने गरेको छु भने आजभोलि वी लिभ इन अ भेरी इन्ट्रेस्टिङ टाइम, पोलिटिकली प्रोग्रेसिभ टाइम, सोशली कन्जर्भेटिभ टाइम। इट्स अ मोस्ट कन्ट्राडिक्टरी टाइम इन अ नेपाली हिस्ट्री। हाम्रो लिडरसिप जस्तो तपाईको यति कन्जर्भेटिभ छ, त्यसमाथि पपुलिजम र नेसनलिजम इज अ फ्याटल कम्बिनेसन। पपुलिजमले कन्स्टिट्युसनल पोलिटिक्सलाई अन्डरमाइन गर्छ र नेसनलिजमले पनि के गर्छ, पपुलिजमलाई इन्फोर्स गर्छ। अहिलेको नेपालको कन्स्टिट्युसनल क्राइसिस भनेको के हो भने सोसल कन्जर्भेटिभ पोलिटिकल पपुलिजम। कम्प्लेक्स पोलिटिकल इस्युजहरूको इजी सल्युसन कुरा गर्ने काम के हो भने पपुलिजमको काम। अहिले हामीलाई सबभन्दा आक्रान्त के छ भने सबै कुरा म जान्दछु, कन्स्टिट्युसनल भ्यालुजहरू केही होइन, पढेर होइन परेर जानिन्छ होइन, नलेजलाई अन्डरमाइन गर्ने, साइन्टिफिक भ्यालुजहरूलाई। यो इन्स्टिट्युसन किन बनेको होला? सेपरेसन अफ भ्यालु, सेपरेसन अफ पावर, इन्स्टिट्युसनको सेपरेसन, यो इन्स्टिट्युसनहरू किन क्रिएट गरेको होला भन्ने जो ड्राफ्टर भएर चाहिँ नेता बनेका मानिस छन् तिनीहरूलाई थाहा छैन। उनीहरूलाई के मात्रै थाहा छ भने यो इन्स्टिट्युसन मैले कब्जा गर्नुपर्छ भन्ने छ। यसकारण मलाई के लाग्छ भने त्यही भएर यो पब्लिकमा डिबेट गर्न पर्ने बेला भएको छ। त्यो के हो भन्दाखेरि पोलिटिक्स इज टु कस्टली टु लिभ टु पोलिटिसियन्स। नेपालको राजनीतिज्ञहरूलाई मात्रै हामीले छोड्यौँ भने यो कस्टली भइसक्यो। अर्को कुरा के छ भने तपाईँहरू पोलिटिकल पार्टीको कार्यकर्ताहरू धेरै देख्छु यहाँ, त्यो के हो भने तपाईँहरू पार्टीको सदस्य हो, कार्यकर्ता होइन। सदस्य हो भने तपाईँको इक्वल से छ, तपाईँहरू भन्न सक्नुहुन्छ, मेम्बरसिप छ, इक्वल हुनुहुन्छ तपाईँ, चाहे त्यो सेन्ट्रल कमिटीको मेम्बर होस् या तपाईँको पोलिटिक मेम्बर, स्थायी समितिको मेम्बर हो, तपाईँको स्टेक छ, तपाईँको ओनरसिप छ। कार्यकर्ता हो भने झोला बोक्नुहोस्। तपाईँ हामीहरू नेपालको पोलिटिकल वर्कर्सहरू कार्यकर्ता भएर यो स्थिति आएको। यसकारण हामीले हाम्रो गिरेबान भन्छ नि यसरी भित्र झाँकेर हेर्नु पर्यो। के हो भने इन्स्टिट्युसन, अहिले हामी लोकतन्त्रको कुरा गर्दैछौँ, यो इन्स्टिट्युसन चाहिँ त्यही भएर प्रेसिडेन्ट गए पनि कार्यकर्ता जान्छ, हेर्नुहोस् उसले छोड्नै सकेको छैन। चाहे त्यो चिउरा खुवाएको होस्, चाहे चाहिँ पार्टीको अन्तर्विरोधमा बसेको होस् होइन। मैले कसैलाई यहाँ जस्टिफाई गर्नु जरुरी छैन। हाम्रो के हो भने सबभन्दा ठुलो पोलिटिकल एजुकेसन के हो भने हामीलाई यो संस्थाहरू हामीले किन निर्माण गरेका हौँ, कन्स्टिट्युएन्ट एसेम्ब्लीको डिबेटको प्रोसिडिङ्सहरूलाई हामीले रिभिजिट गर्नुपर्ने हुन्छ कि वाइ द्याट पर्टिकुलर क्लज वाज डिजाइन। हामीले कहिले डिबेट गरेका छौँ? हामीले गिभ एन्ड टेक देख्यौँ, पिस प्रोसेस हो भन्यौँ। कन्स्टिट्युसन वाज बेसिकली एउटा इमेजिनेसन अफ न्यू नेपाल पनि त। रिपब्लिक नेपाल भने के हो? राजा फ्याँकेर एउटा चाहिँ डन्ठा खडा गर्नलाई हामीले यो संस्था बनाएको हो त होइन त। यसको रिप्रेजेन्टेटिभ भ्यालु के हो त? यसको इसेन्स के हो त? अहिले तपाईँको कन्स्टिट्युएन्ट एसेम्ब्लीको डिबेटको पन्नाहरू पल्टाएर किन यो इन्स्टिट्युसन खराब भएको भन्दाखेरि आइ एम स्याड व्हेन आई लुक इन्टु द डिबेट्स अफ द कन्स्टिट्युएन्ट एसेम्ब्ली।
इट हर्ट्स मी, किनभने त्यहाँ कुनै लिगल पोलिटिकल प्रिन्सिपल मोरल फाउन्डेसन देख्दिनँ। गिभ एन्ड टेक छ। मेरो 7 जना मान्छे छ, तेरो 7 जना मान्छे छ पार्टीको। त्यही भएर हाम्रो कन्स्टिट्युन्ट मेकिङ के थियो भने तपाईँको कन्स्टिट्युन्ट एसेम्ब्लीमा नभएर होटलहरूमा। सो इट्स बेसिकली कन्ट्र्याक्टिङ आउट द पोलिटिक्स हैन। त्यही भएर अहिले पोलिटिक्स कन्ट्र्याक्ट आउट भएको छ तपाईँको ठेकदारलाई, तपाईँको पार्टीको फन्डर्सहरूलाई, पोलिटिकल लिडर्सहरूले एब्डिकेट गरेको रोल छ। जुन देशमा पोलिटिसियनले आफ्नो रोल एब्डिकेट गर्छ कहाँको लोकतन्त्र हुन्छ? आइ एम भेरी स्याड। तपाईँको पार्टीको होटलमा मैले देख्थेँ यो पिस प्रोसेसको बेलामा गाउँ गाउँमा जाँदाखेरि कोही पनि लोकल पोलिटिसियन्सले चाहिँ तपाईँको त्यो प्रोसेसलाई ओनर गरेकै थिएन। यो एनजिओको मान्छे आयो कुरा सुन्थ्यौँ, उनीहरूको लागि कुनै मुद्दा, उनीहरू अल्टिमेटली चुनाव मात्रै हेरिरहेको थियो। पोलिटिसियन्स आर बेसिकली सेल्फिस इलेभेन्ट। तर त्यसको अर्थ के हो भने पिपल सफर गरिरहेको छ। यसकारण हामीले पोलिटिक्स पिपललाई लिनु पर्यो, रेसल ब्याक गर्नु पर्यो, मेम्बर अफ द पार्टिज बन्नु पर्यो, कार्यकर्ता बन्न भएन। कार्यकर्ता बन्ने बित्तिकै तपाईँहरू गुटमा बाँधिनुहुन्छ, मेम्बर हुनुको पनि इक्वल क्लेम हुन्छ, तब पोलिटिकल इन्स्टिट्युसन बन्छ। र तब प्रेसिडेन्ट किन बनेको, प्रधानमन्त्री किन बनेको, मलाई यो संस्था किन चाहिएको, यसको रिप्रेजेन्टेटिभ भ्यालु के हो, यसको थ्योरिटिकल फाउन्डेसन के हो, यसको चाहिँ तपाईँको चाहिँ के हो भन्ने कुरा थाहा हुन्छ। नेपालको अहिले सबैभन्दा ठुलो पोलिटिकल डेभलपमेन्टको च्यालेन्ज चाहिँ पपुलिस्ट पोलिटिसियन्सहरू हो। इजी कम्प्लेक्स प्रब्लम्सको इजी सल्युसन। हाच्छिउ गर्दा कोरोना जाने, बेसार खाँदा कोरोना जाने, भन्दिँदा हुने, अनि कोही पनि। अनि अर्को क्वेसन हो एकाउन्टेबिलिटी। बोलेपछि यो किन बोल्यो भनेर तपाईँले प्रश्न गर्न नपाएपछि, किनभने उनी ठुलो पदमा हुनुहुन्छ, उहाँहरू सर्वज्ञता हुनुहुन्छ, तपाईँले प्रश्न गर्न पाउनु भएन भने, एकाउन्टेबिलिटी मर्यो भने र प्रश्न गर्ने क्षमता हाम्रो सकियो भने डेमोक्रेसी त्यही दिन धराशायी भएर जान्छ। ट्रम्पले कसैको सुन्दैन। अमेरिकामा अहिले सबैभन्दा ठुलो क्राइसिस नै एकाउन्टेबिलिटीको क्राइसिस। नेपालमा एकाउन्टेबिलिटीको क्राइसिस। भोलि इलेक्सनमा हामी तपाईँहरू के भनेर मान्नुहुन्छ? भनेको कुरा पुरा गरिस् भनेर गर्नु छ, गर्नु। प्रश्न पोलिटिसियनले बोलेर उम्किने, स्कट फ्री भन्छ नि, गर्नसम्मको दुरुपयोग गर्ने अनि स्कट जवाफ दिनु पर्दैन। अहिले तपाईँहरूको यो पेन्डेमिकको बेलामा पब्लिक हेल्थको सिचुएसनमा कसैले जवाफ दिनु पर्दैन। आफूहरू लडेर बस्ने। 1 महिना ढिलो हुँदाखेरि अमेरिकामा भनिरहेको छ मास्क नलाउँदाखेरि 60,000 देखि 70,000 मान्छे मर्यो भन्छ। ट्रम्पलाई जवाफ दिनुपर्छ। नेपालमा पनि इनेबिलिटी टु एड्रेस एट द राइट टाइम कसले जवाफ दिन्छ? यो हेल्थ क्राइसिसको, फुड क्राइसिसको कसले जवाफ दिन्छ? हामी जहिले पनि पोलिटिसियनलाई माफ दियौँ भने पोलिटिक्स चल्छ, चल्दैन। त्यसकारण क्वेसन नगर्ने पब्लिक, नेताले जे भन्यो भने टाउको देखाउने र तपाईँको चाहिँ झोला बोक्ने कार्यकर्ता, मेम्बर नहुने, इक्वल सेयरिङ नहुने, पार्टी पनि सिद्धिन्छ, इन्स्टिट्युसन्सहरू पनि सिद्धिन्छ। आइ एम भेरी स्याड सिटिजन अफ दिस कन्ट्री। तपाईँहरूलाई भन्न मलाई केही लाग्छ, मलाई लोभ पनि छैन, तर मलाई यति आम हर्ट। नोबडी लिसन्स पब्लिक। मान्छे मरिरहेको छ, कसै बोल्दैन किन? यत्रो पार्टीको अनि हामी ठुलो ठुलो सिद्धान्तको कुरा गरेर कुनै अर्थ छैन। अर्को कुरा, अ डेमोक्रेसी विच डज नट डेलिभर इज नट अ डेमोक्रेसी। इट हैज टु डेलिभर विथ अ ड्यू प्रोसेस। किनभने जस्टिसको कुरा छ, डेलिभर गर्दा जस्टिसको कुरा छ। आई थिङ्क जस्टिसको ठुल्ठुलो कुरा गरेका छौँ, तर हामीले त्यसको मेकानिजम बनाउन सकेका छैनौँ, पाउनेले पाउन सकेको छैन। आई थिङ्क नेपालको क्राइसिस चाहिँ स्टेटको क्राइसिस मात्रै होइन, स्टेटको क्राइसिस छ, डेमोक्रेसीको क्राइसिस भएको हुनाले स्टेटको क्राइसिस भएको। तर हामी एक्सपेरिमेन्टेसन गर्न सक्ने क्षमतामा छैनौँ। जस्तो अघि उहाँले कटक मल्लले भन्नुभयो कि यो के भन्छ, यो पङ्कज मिश्रको एज अफ एङ्गरको कुरा गर्नुभयो। त्यो के हो भने कि वी लिभ इन एज अफ रिसेन्टिमेन्ट भन्छ उसले, सेन्टिमेन्ट पनि भएन, रिसेन्टिमेन्ट भन्छ, विच इज काइन्ड अफ निट्सियन भ्यू अफ आइडियाज। त्यो के हो भने हामीसँग एनभी छ, जेलसी छ, हामी देखिरहेछौँ ग्लोबलाइजेसनको कारणले, र हाम्रा मान्छे लाखौँ मान्छे विदेशबाट चाहिँ आएका छन्। महाकाली नदीमा नाङ्गै तपाईँको चाहिँ तरेर आउँदा पनि हाम्रो गभर्मेन्टले होटलमा बस भनेर भनेको छ। त्यो सबै हिसाब हुन्छ, त्यो सबै हिसाब तपाईँहरूले गर्नुपर्छ, जनताले गर्नुपर्छ। जबसम्म जनताले राजनीतिलाई प्रश्न गर्दैन, राजनीतिक संस्थाहरूका बारेमा चर्चा गर्दैन, यो मेरा लागि बनेको, यसले के गरेको छ भनेर भन्दैन, तबसम्म यसको विकास सम्मिलित छैन। यसकारण हामी के हो डेमोक्रेसीमा सिटिजन के हो भने स्क्याफोल्डिङ हो। फ्रजाइल डेमोक्रेसीको बाँसका टेकाहरू हामीहरू। नागरिक समाज भन्छ, यो संवाद भन्छ, छलफल भन्छ, यसले के गर्छ भने त्यही भएर यसमा डराउने कामै छैन। अघि मैले सुने यो छलफल गर्दा कसैले के भन्छ कि होइन, नागरिकको दायित्व हो मेरो संस्थाको बारेमा कुरा गर्नुलाई। रामकुमारीले भने कि हामीले लडेर लिएर आयौँ। डेमोक्रेसी नेपाल जस्तो ठाउँमा जहिले पनि फ्रजाइल हुन्छ, धर्मरिएको हुन्छ। त्यसलाई के हो भने नागरिक संवादबाट, चर्चाबाट, परिचर्चाबाट, कहिलेकाहीँ खबरदारीबाट, कहिलेकाहीँ सहयोगबाट
त्यसलाई के हुन्छ भने बाँसको टेका लाउँदै त्यसलाई धर्महरू ढल्न नदिएर बचाउँदै लिएर जानुपर्छ। संसारमा कहीँ पनि डेमोक्रेसी स्टेबल छैन अहिलेको जमानामा। द काइन्ड अफ लिडरसिप, पपुलिस्ट लिडरसिप र कन्स्टिट्युसनल डेमोक्रेसीलाई अन्डरमाइन गर्ने पपुलिजम जुन इमर्ज भएर आएको छ, त्यो के भने लोक रिजाइको म जान्दछु भन्ने, एन्टी साइन्स, एन्टी रिजन, एन्टी लजिक जुन आएको छ, त्यो भन्दाखेरि हामी एकदम डिफिकल्ट टाइममा छौँ। र तपाईँहरूले जुन यो छलफल गर्नुभयो, यति कुरा भन्न दिनुभयो, मलाई खुसी लागेको। धन्यवाद। अब अलिकता चाँडो पनि गर्नुपर्ने छ। हस् सर, हामी सकिहाल्छ, हामी अन्तिमतिरै छौँ। अब रामकुमारी झाँक्री र कटक सरको म 2-3 मिनट कुराकानी लिएर म यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। रामकुमारी दिदी, अघि हरि शर्मा सरले भन्नुभयो जस्तै कि हामी तपाईँ बेला बेलामा यो हाम्रो पार्टी वा नेतृत्वको अथवा यो समग्र राजनीतिको पपुलिजमको बारेमा कहिलेकाहीँ मुतोड जवाब त दिइरहनु भएको छ। तर आजको हाम्रो राजनीति के हामी कार्यकर्ता कति बन्दैछौँ, हामी पार्टीको सदस्य कति बन्दैछौँ, कार्यकर्ता यसज हामी चाहिँ माथिको आदेश पालक मात्रै बन्दैछौँ कि हामी सदस्यको रूपमा बराबर हिस्साको हिस्सेदार पनि बन्दैछौँ। र यसमा पछिल्लो समय देखिरहेको जुन खालको समस्या छ कि हाम्रो लोकतन्त्र नै पार्टीको विशेष नेताहरूको कब्जामा जकड भएको यो अवस्थालाई तपाईँको तर्फबाट चाहिँ कसरी रेस्पोन्स गर्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ र यसमा तपाईँ आफ्नो जिम्मेवारी के देख्नुहुन्छ भन्ने कुरा थोरै, किनभने हामीसँग समय पनि लगभग समाप्त हुँदैछ, 3 देखि 4 मिनटसम्म सकिदिनु भयो भने एकदम राम्रो हुन्छ दिदी। अनि कटक सरको धेरै महत्त्वपूर्ण कुरा सुने, मलाई त लाभ नै भयो। किनभने एउटा भिन्न पर्सपेक्टिभबाट कुरा सुन्दा र आफ्नो कतै आफूलाई लागो अन्तर्मा लागो चिजहरू चाहिँ यहाँहरूले अभिव्यक्त गरिदिँदा चाहिँ जतिको मजा चाहिँ अरू केही आउँदैन होला। किनभने म चाहिँ तर पनि म बोल्ने नै मान्छे हुँ, बोलि नै रहेको छु। बोलेर मात्रै दायित्व पुरा हुँदैन, गौतमजीले भने जस्तै के हामीले आफ्नो काम पनि गर्नुपर्छ। यो लोकतन्त्र भन्नेमा राखेको शब्दमा लोकतन्त्र समाजलाई लोकतान्त्रिकरण गर्ने मामला पनि हो र पार्टीभित्रको आन्तरिक लोकतन्त्र पनि हो, जहाँ संवाद हुन्छ, जहाँ विभिन्न विषयहरूमा छलफल हुन्छ, त्यो छलफलबाट कुनै निष्कर्ष निस्किन्छ र त्यहाँ सामूहिक जिम्मेवारीको कुरा हुन्छ, त्यो चाहिँ पार्टी हुन्छ र त्यस्तो पार्टी कम्युनिस्ट पार्टी हो। तर म जुन पार्टीमा बिलोङ गर्छु, विगत 2 वर्षदेखि खालि प्राविधिक हिसाबले पार्टी र त्यसका बैठक छन् र अत्याधिक शक्तिको केन्द्रीकरण सीमित नेताहरूमा छ र त्यहाँ संवादको गुन्जाइस छैन। અહીં हरिदाईले भनेका कुरामा काहीँ यो हामी भिन्न पार्टीमा थियौँ त्यस कारणले मैले डिफर गर्छु भन्ने कुनै पूर्व आग्रह राख्यो भने त राख्न सकिएला, भन्न मिल्ला। तर मलाई त्यस्तो पूर्व आग्रह राख्न पर्ने पनि लाग्दैन। हाम्रो हालत यो छ। त्यसैले गर्दा हामी थुप्रै विषयवस्तुहरूमा हामी जवाफदेही त हुने नै हो नि, तर हामी कहाँ अल्झेका छौँ। त्यसकारण यो प्रश्न मेरो मात्रै प्रश्न थियो कि जस्तो लाग्थ्यो आजसम्म, किनभने यो साझा प्रश्न रहेछ। मलाई एकदमै खुसी लाग्यो। जवाफदेहिताको कुराका बारेमा बार प्रश्न गरिरहेकै छु मैले पनि। आन्तरिक लोकतन्त्र जहाँ संवादै छैन, जहाँ छलफलै छैन, एजेन्डामा छलफल गर्नको लागि 1 to 1 कुरा हुन्छ, कमिटीमा छलफल हुँदैन भनी त्यहाँनिर समाजको लोकतान्त्रिकरण कसरी हुन्छ भनेर अनुमान गर्न सकिन्छ। त्यसो भएर यो हिजो अस्ति हामीले ल्याएको गणतन्त्र यो 1.5 दशकमै तपाईको फेरि एकपटक फेरि यो पपुलिजमको कुरा गर्दै हुनुहुन्थ्यो हरदाईले। यही पपुलिजमका पछाडि लागेर यसले कतै क्राइसिस त निम्ताउँदैन भन्ने एक प्रकारको सन्देह चाहिँ छ। त्यसो भएर डिबेट गरौँ। म सदस्य हुँ यो पार्टीको, सेयर त गर्न चाहन्छु, तर म त्यहाँ मेरो सेयर छ भनेको कारणले त्यहाँ बोल्ने ठाउँ नभए भएर म यहाँ बोल्दैछु, पब्लिकली बोल्दैछु। त्यसकारण यो बापतको मैले जे सजाय खानुपर्छ पार्टी पद्धति या अनुशासन उल्लङ्घन गरे बापत त्यो मलाई मन्जुरै छ। त्यसो भएर यी प्रश्नहरू मैले राख्न पर्ने प्रश्नहरू पनि अझ यहाँहरूले दाइहरूले सरहरूले राख्नु भएको भएर धेरै नै खुसी लाग्यो। यो एक हिसाबले आज ओपन अप भएको छ। अब संवाद गरौँ। नागरिक पनि जसरी आज एक हिसाबले प्रायोजित हिसाबले मान्छेहरू, मलाई आज धेरै मान्छेहरूले यस्तो फोन गर्छन्,
म फलानु पार्टी म सामान्य यो फलानु जिल्लाको हुँ, म जाजरकोटको हुँ, सामान्य त म काङ्ग्रेसमा बिलोङ्स गर्छु, तर तपाईँहरूले केपी ओली सरकार चाहिँ हटाउने कुरो गर्नुभएको छ र यो बेठिक हो भन्ने दिनमा करिब 5-7वटा फोन त आइ नै हाल्छन्, कहिलेकाहीँ फ्रिक्वेन्टली बढ्छ। त्यस कारण यो जेन्युन काङ्ग्रेसको सदस्यले फोन गर्छन् कि यो प्रायोजित कल हो भनेर मैले केही हेर्ने कोसिस पनि गरेको छु। त्यस कारण पपुलिजमको हालत चाहिँ यो छ, त्यसले गर्दा म धेरै कुरा यो आङ कोट्टाउन्न, किनभने मेरा केही सीमितताहरू छन्। लोकतन्त्र, यो गणतन्त्र, यो इन्स्टिट्युसन हामी लड्दै लड्दै बनाएको, यसको चिरस्थायीको कुरा गरेका छौँ। तर यसलाई यसको जेसुकै कुराले अघि कटक सरले भने जस्तै कुनै पनि संस्थाले सम्मान आर्जन गर्ने कुरा रहेछ, दिनुपर्छ भनेर डेकोरियम खडा गरेर हुने होइन रहेछ। यो कुरा पनि कम्तीमा अझ हाम्रो कटक सरहरूले अझ धेरै भनिदिनु भयो, हाम्रा नेताहरूका कानमा बेसरी पुग्ने गरी भनिदिनु भयो भने अझ गजब मान्छु मैले। म त एकदमै म आफूले केही कुरा भन्ने भन्दा पनि दुईजना विद्वान सरहरूका कुरा सुनेर एकदमै म लाभान्वित भएको छु। अरू साथीहरूलाई पनि भयो होला। मैले मेरो अनुभूति मात्रै राखे हो। धन्यवाद। धन्यवाद दिदी। कटक सर, अन्तिममा अब हामी कार्यक्रममा छौँ। हामीले धेरै प्रश्नहरू हामीसँग यहाँ धेरै के अरे मानवहरू जोड्नु भएको छ। मिना पौडेल, अरविन्द सिंह, वीरेन्द्र प्रसाद शाह लगायतका थुप्रै व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ। हामीले केही टेक्निकली गर्दाखेरि क्वेसनहरू हामीले यहाँनिर चाहिँ लाइभ राख्न पाएनौँ। अब समय अन्तिममा पुग्यौँ र तपाईँहरूका प्रश्नहरू अब मलाई लाग्छ कि आज हाम्रो यो बहसले, हामीले यो सुरु गरेको बहस यो त सुरुवात हो। कटक सर फेरि पनि यहाँको पब्लिक स्पेयरहरूमा चाहिँ सरको उपस्थिति आवश्यक नै छ। अब अन्तिममा म कटक सरबाट अन्तिम रेस्पोन्स चाहन्छु कि हरि सरले र रामकुमारी झाँक्रीले जे कुरा राख्नुभयो त्यो कुरामा तपाईँको लास्ट रेस्पोन्स केही राखिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। ओके, सुन्नुहोस्, यहाँ अहिले म चाहिँ के भन्छु भने, जस्तो मलाई पनि नेपालको बारेमा चिन्ता लाग्छ र एउटा के भनौँ एकाडेमिक भनौँ के भनौँ त्यो जिन्दगी बिताएको हुनाले म हमेसा ग्राम्स्कीले एउटा कोटेसन भनेको छन्, धेरै पहिलेबाट खुब मनपर्छ मलाई। म सेमलेसली त्यसलाई रिपिट गर्छु अक्सर गरेर। के भन्छ भने पेसिमिजम अफ इन्टेलेक्ट, अप्टिमिजम अफ विल भन्छ कि हाम्रो इच्छा आकाङ्क्षाहरूको चाहिँ दृढ हुनुपर्छ। बौद्धिक रूपले हामीमा कुनै निराशा भए तापनि सर्ट टर्म पेसिमिस्ट, लङ टर्म अप्टिमिस्ट, सबै समाज यस्तै रहँदैन सधैँ। इतिहासमा यस्ता उतार चढावहरू आइरहन्छन्। हेर्नुहोस्, अघि हरेक मुलुकमा त्यो आएको छ। कसलाई थाहा थियो अमेरिकामा यस्तो सिचुएसन हुन्छ भनेर। तर राजनीतिक रूपले मलाई एउटा कुरो चाहिँ अहिले धेरै पछि अहिले एउटा अब 60-65 वर्ष पुग्न थाले, त्यसपछि एउटा नयाँ ज्ञान चाहिँ एउटा के भन्छ के आएको छ भने, कुनै पनि राजनीतिक क्रान्ति हिंसाबाट गरेको क्रान्तिबाट जब सत्ता आउँछ नि, त्यो सत्ता त्यस्तो दलहरूले नागरिक जिम्मेवारी वहन गर्न गाह्रो हुँदो रहेछ। यो यहाँको मात्रै होइन, अमेरिकामा आज यो प्रश्न उठिरहेछ। हार्वर्ड जिन्जरले एउटा फेमस किताब लेखे, जो इतिहास पढ्नुको सबभन्दा फेमस किताब मानिन्छ, अ पिपुल्स हिस्ट्री अफ द युनाइटेड स्टेट्स। त्यहाँ चाहिँ उनले के भन्छन् भने 1776मा या 1679मा जब अमेरिका स्वतन्त्र भयो, सायद वार अफ इन्डिपेन्डेन्स गर्दाखेरि त्यति मान्छे नमारेको भए परिवर्तन अर्को किसिमले आउन सक्थ्यो। किन इतिहासलाई नयाँ किसिमले मान्छेहरूले हेरिरहेछन्। यसको लागि जस्तो यो जुन तपाईँहरूले जुन चलाइरहनु भएको छ नि, एउटा नागरिक संवाद यसलाई भनौँ हामीहरू, अब कुनै एउटा दलको विकास र कुनै दलहरूलाई नयाँ किसिमले विकसित गर्ने हो भने यस्तो प्रकारको नागरिक संवाद आवश्यक छ, नम्बर 1। नम्बर 2, राजनीतिक शब्दावलीको प्रयोग, जस्तो काठमाडौँको मै भनेको जर्नलिस्टहरूले राष्ट्र भनेको आमा र सरकार भनेको मालिक भन्ने परेको छ। कुरो बुझ्नै भएन। यो दुईटै कुरा गलत हो राजनीतिक शास्त्रको हिसाबले। सरकार मालिक होइन, सरकार जनताको सर्भेन्ट हो। राष्ट्र भनेको आमा होइन, राष्ट्र भनेको आवश्यकता अनुसार बनाएको एउटा सोसल कन्स्ट्रक्सन हो। त्यो आवश्यकता अनुसार त्यसलाई रिकन्स्ट्रक्ट गर्नुपर्छ, डिकन्स्ट्रक्ट गर्नुपर्छ। मलाई सबभन्दा दुःख लागेको कुरा चाहिँ संविधानमा, मैले तपाईँले अस्ति काठमाडौँमा एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, नेपालको वर्तमान संविधानमा धेरै राम्रा कुराहरू पनि छन्। एउटा पीडितको अधिकार भनेर एउटा नयाँ अधिकार पनि थपिएको छ। एकजना मित्रले मलाई अस्ति एउटा लेखिदिनु भएको थियो, शङ्कर श्रेष्ठले एउटा पिएचडी गर्नुभएको रहेछ त्यसमा,
र त्यसमा चाहिँ यो विषयमा कटक मल्लले सबभन्दा पहिले नेपालमा लेख लेख्नु भएको थियो पीडित शास्त्रको बारेमा भनेर लेख्नु मलाई यति आत्मसन्तोष लाग्यो होइन। हुन त म कुनै किसिमले इन्भल्भ भएको थिएन र त्यसमा धेरै राम्रा कुराहरू पनि राखेका छन्। तर नेपालको वर्तमान संविधान रेस बायोलोजी र रेस थ्योरीबाट बनाइएको छ। 21औं शताब्दीमा यदि कसैले मलाई सोध्छ भने भोलि यसको इन्डिपेन्डेन्ट क्रिटिकल आउटलुक ट्रुथ यसको सच्चाइ के हो भन्ने कुरा एउटा कसीमा हेर्नुभयो भने यो संविधान जातिवाद र रेस थ्योरी र रेस बायोलोजीमा आधारित छ। 18-19औं शताब्दीमा युरोपमा त्यो हुन्थ्यो, राम शाहले बनाएको जस्तै, जयस्थिति मल्लले बनाएको जस्तै छ। यहाँनिर म तपाईँलाई यो कुरा पनि भनौँ, म आइडेन्टिटी र रिप्रेजेन्टेसनको पक्षधर हुँ। म लिबरल डेमोक्रेसी भन्दा प्रोग्रेसिभ लेफ्ट डेमोक्रेसीमा विश्वास गर्छु। त्यो भन्नको अर्थ चाहिँ आई बिलिभ इन आइडेन्टिटी एन्ड रिप्रेजेन्टेसन। तर त्यो पहिचान र प्रतिनिधित्व भन्ने कुरा भाषा र संस्कृतिको लागि हुनुपर्छ। नेपालको विज्ञहरूले यो कुरा मैले बाबुरामजीलाई पनि धेरै कुरा छलफल गरेँ। यहाँहरूले त्यो संविधान बनाउँदाखेरि के महाभारत सबैले साउथ एसियामा ठुलो व्याख्या गर्छ नि चक्रव्यूह भनेर। यहाँहरू त्यो चक्रव्यूहमा फस्नुभयो, चक्रव्यूहबाट बाहिर निस्किने उपाय तपाईँले खोल्न सक्नु भएन। त्यो चक्रव्यूहबाट उत्रनको लागि तपाईँले गर्नुपर्थ्यो के हो भने हरेक भाषा र संस्कृतिहरूलाई तपाईँले प्रोत्साहन गर्नु पर्थ्यो। हरेक भाषाका नागरिकहरूलाई स्थानीय स्तरमा आफ्नो मदर टङमा लाई विकास गर्ने, प्रवर्धन गर्ने र स्कुलहरू खोल्ने व्यवस्था गर्नु पर्थ्यो। हरेक सांस्कृतिक विभिन्न संस्कृति छ नेपालको, त्यसलाई महत्त्व दिनु पर्थ्यो। जबकि तपाईँहरूले जातमा दिनुभयो। र मलाई अचम्म त के लागिरहेछ, तपाईँको राष्ट्रिय गानमा जातको गीत गाउनुहुन्छ तपाईँहरू। हो, भाषा र संस्कृति शब्द राम्रो छ, त्यो जात भन्ने नेपालले किन छोड्न सक्दैन? जात भन्ने कुरा सोसल कन्स्ट्रक्सन, यसलाई रिकन्स्ट्रक्सन गरेर डिकन्स्ट्रक्ट गरेर रिकन्स्ट्रक्ट गर्नुपर्छ। यहाँहरू यत्रो मार्क्सिस्ट लेनिनिस्टहरू छन् होइन, यो कुरो डिकन्स्ट्रक्ट गर्नुपर्ने हो नि यहाँहरूले। जात भाषा र संस्कृति भनेको एउटै कुरा होइन। त्यसैले यो बडो सिरियस छलफलको विषय छ। मलाई त्यसैले डर लागेको के छ भने गणतन्त्र रहन्छ कि रहँदैन भन्ने मलाई शङ्का लाग्छ। त्यसैले अहिले बडो ठुलो टाइम छ, भएका गल्तीहरूलाई सुधारौँ, ऐतिहासिक शक्ति र आधुनिक शक्तिहरूको बिचमा एउटा रिकन्सिलिएसन गरौँ, गणतन्त्रलाई एउटा संस्थागत गरौँ। त्यो नगरेसम्म अगाडि जाँदा त्यसको लागि नागरिक शास्त्र र राजनीतिक शास्त्रको राम्रो किसिमको अध्ययन अध्यापन हुन जरुरी छ। पहिलो लेसन यहाँहरूले के पढाउनु पर्यो, हरेक सेक्टरमा हरेक नागरिकलाई राष्ट्र भनेको आमा होइन, सरकार भनेको मालिक होइन, मालिक भनेका जनता हुन्, सबैसित जनता हो। यो राजनीतिक शास्त्र तपाईँले पढाउनु भयो भने आजको मेबी 50 वर्षमा एक प्रकारको संस्थागत विकास हुन सक्छ। नत्र म अझ अँध्यारो देख्छु। भलै यहाँ के नेपालमा एउटा के भन्छ, फुलको आँखामा फुलै के भन्ने एउटा गीत गाउँछ मान्छे। फुल र आँखा एउटै कुरा होइन, दुईटा अलग अलग पर्सपेक्टिभहरू हुन्छ। मैले त्यो गीतकार र त्यो गीतलाई उ गर्न खोजेको होइन। बौद्धिक रूपले तपाईँले हरेक किसिमले जस्तो भनौँ न के भन्छ हो के पोस्ट स्ट्रक्चरलिस्ट र पोस्ट मोडर्निस्ट तरिकाले अध्ययन अध्यापन गर्नुपर्छ। तर अल्टिमेटली तपाईँले ह्युमनिजमलाई चाहिँ राख्नुपर्छ। भन्न खोजेको हिजो समाजमा जे जति अन्याय अत्याचार भएका छन्, जे जति राज्य र जोटाले अन्याय गर्छ, जे जति पुँजीवाद र सामन्तवादले जे जति अन्याय गरेको छ त्यसलाई एक्नोलेज गर्नुपर्छ, हामीले त्यसलाई इतिहासमा राख्नुपर्छ। तर फेरि अर्को किसिमको रिट्रिब्युटिभ सिस्टम गराउनु हुँदैन। र खास गरी दलितको विषयमा एउटा कुरा चाहिँ म भन्न चाहन्छु यहाँहरूलाई। अस्ति कुनै एउटा ठाउँमा एउटा मल्ल परिवारको केटाहरू र दलितहरूको बिचमा ठुलो आन्दोलन भयो भन्ने सुनेको थिएँ मैले। म तपाईँलाई के भन्छु भने जबसम्म तपाईँले जात जाति राखिरहनुहुन्छ यस्ता काण्डहरू घटिरहन्छन्। जबसम्म तपाईँले एउटा जातलाई घमण्ड गर्ने महत्त्व दिनुहुन्छ तपाईँ संवैधानिक रूपमा, यो चलिरहन्छ। र मैले यदि कसैले सुन्छ भने तपाईँले संविधान बदल्नुहोस्। संविधानको प्रस्तावनामा ऐतिहासिक रूपले हाम्रो नेपालमा जात जातिको आधारमा छुट अछुतको जुन व्यवस्था गरेको कुरालाई हामीले त्यसलाई अस्वीकार गर्दै अब उपरान्त प्रयोग नगर्ने गरी त्यसको उन्मूलन गर्ने गरी यो दृढ प्रतिज्ञा गर्छौँ। र विगतमा भएका अन्यायहरूलाई हामी माफी माग्छौँ भनेर जबसम्म सरकारले गर्दैन तब त्यो कहिले पनि जाने। तपाईँले त्यसलाई डिकन्स्ट्रक्ट र इलिमिनेट नै गर्नुपर्छ। जात भन्ने कुरा तपाईँ जबसम्म तपाईँ इलिमिनेट गर्नुहुन्न तपाईँको सोसल सेकुलर डेमोक्रेसी चल्न सक्दैन। फाइनली अघि हरिजीले भनेको सेकुलरिजमको बारेमा, साउथ एसियामा सेकुलरिजम भन्ने शब्दको गलत व्याख्या भएको छ। यतिसम्म कि नेहरूले समेत गलत व्याख्या गरेका छन्। धर्मनिरपेक्ष होइन, सेकुलरिजम भनेको इज नट ए धर्मनिरपेक्ष। सेकुलरिजमले तपाईँको आफ्नो धर्म संस्कृति मान्ने अधिकार हुन्छ। तपाईँको पर्सनल बिलिफलाई कसैले तपाईँलाई दुःख दिन पाइँदैन। त्यसको विरुद्धमा गयो भने त्यो डेमोक्रेसीको विरुद्ध हुन्छ। र नेहरूहरूले इभन गान्धीहरूले र अर्को के अम्बेडकरहरूले धर्मनिरपेक्ष भन्ने शब्दलाई गलत व्याख्या गरेर के अरे सेकुलर भन्ने शब्द गलत व्याख्या गरेका छन्। आज साउथ एसियाको सबै इन्टेलेक्चुअलले त्यसलाई कपी एन्ड पेस्ट गर्छ। धर्मनिरपेक्ष भनेको वास्तवमा हो के हो भने
तपाईँले राज्य व्यवस्था सञ्चालन गराउँदाखेरि कुनै भगवानका 10 कमान्डमेन्ट्स र भगवत गीताको आधारमा चलाउने होइन, तर भगवत गीता र 10 कमान्डमेन्ट्सहरूलाई बन्देज गर्ने पनि होइन। तपाईँको त्यो प्योरली पर्सनल कुरा हो, त्यसलाई धर्मनिरपेक्ष भनिँदैन। त्यसैले यस्ता धेरै कुराहरूसँग म तपाईँहरूसँग छलफल गर्न चाहन्थेँ, तपाईँहरूसँग समय छैन मलाई थाहा छ। त्यसैले यो हामी फेरि पनि यस्तो खालको विषयहरूलाई यो राष्ट्रवाद धर्म के हो भन्ने विषयमा फेरि पनि बहस हामी त्यसैले म यहाँलाई तपाईँलाई धन्यवाद दिन्छु र यो कुरा चाहिँ सोच्नुहोस्। यसलाई यो शब्दावली अहिले म तपाईँलाई फाइनल कुरा चाहिँ के हुन्छ भने कुनै पनि राजनीतिक शब्दहरूको परिभाषा मात्र होइन, त्यसको शक्ति हुन्छ त्यसमा। त्यसैले हरेक शब्दलाई कन्स्ट्रक्सन, डिकन्स्ट्रक्सन र रिकन्स्ट्रक्सन गर्नुपर्छ। जस्तो जात भन्ने शब्द होइन, त्यसलाई तपाईँले डिकन्स्ट्रक्ट गरेर रिकन्स्ट्रक्सन गर्नु पर्यो। जस्तो छोटकरीमा स्विडेनमा कसरी गर्यो त्यसलाई रिकन्स्ट्रक्ट कसरी गर्यो भने यहाँ पनि नेपालकै जस्तो 4 जातवालाहरू थियो, तर यिनीहरूले 200 वर्ष अगाडि जस्तो कटक मल्ल छ भने मल्लको छोराछोरीलाई जस्तो राम कटक भन्ने राखाइदियो, फर्स्ट नेमबाट फ्यामिली नेम बनाइदियो। आज 200 वर्षपछि केही पनि छैन। अस्ति बाबुरामजीले म अब कामी भएँ भन्ने कुरो मैले 2-3 वर्ष अगाडि कुरा गरेको थिएँ नेपालमा यो गर्नुपर्छ भनेर, तर नेपालमा सिरियस कुरा हुँदैन। हेर्नुहोस्, अघि उहाँहरूले भन्नुभयो नि सानो एउटा कुरालाई बम्बास्टिङ गरिन्छ, जस्तो के अरे यो सङ्घात्मक बनाउँदाखेरि पनि केन्द्र र सङ्घलाई कति राज्य दिने भने छलफल भएन, के नाम राख्ने र कतिवटा बनाउने भयो। छलफल के हुनु पर्थ्यो भने केन्द्रले कति अधिकार राख्ने, स्थानीय तहले कति अधिकार राख्ने भन्ने हुन्थ्यो होइन, तर त्यहाँ के भने नाम कति बनाउने र ठाउँ कति बनाउने भन्ने जस्तो भयो र त्यो छलफल कम्प्लिटली अर्कोतिर गयो। मैले कान्तिपुरमा एउटा आर्टिकल लेखेको थिएँ, तर त्यसलाई धेरै प्रभावित गर्न सकेन। तर तपाईँहरूले जुन एउटा नयाँ कुरो गरिदिनु भएको छ, म तपाईँलाई भने नि यो कोरोना नआएको भए मैले अब रिटायरमेन्ट लिइसकेको थिएँ, मेरो खालि 6 महिना नेपाल बिताउँछु भन्ने ठानेको थिएँ। तपाईँहरूसँग मिलेर मलाई पनि काम गर्न मन छ र खास गरी रामकुमारजी हरिजीसँग जुन नयाँ पोलिटिकल डिस्कोर्स छ त्यसलाई म तपाईँहरूलाई पूर्ण रूपले सहमत गर्छु। आई रियली एडमायर यु। तपाईँको बारेमा हाम्रो भेट नभए पनि आई हेभ सिन यु र मैले एक दुईवटा पोस्ट पनि गरेको छ, टेल अफ 2 सिस्टर्स भनेर। तपाईँको त्यो रगतको फोटो र अलेक्जेन्ड्राको कुरा गरेर 2 सिस्टर इन 2 डिफ्रेन्ट कन्टिनेन्ट भनेर। बट थ्याङ्क यू भेरी मच। र हरिजीलाई र तपाईँलाई पनि यहाँ हेर्नुहुने सबैलाई पनि म सिरियसली इन्ट्रेस्टेड छु तपाईँहरूसँग पोलिटिकल डिस्कसन गर्न, तर मेरो व्यक्तिगत कुनै स्वार्थ छैन। आइ एम नट इन्ट्रेस्टेड इन पोलिटिक्स, इन्टरनल पोलिटिक्स। मैले विदेशी नागरिकता लिइसकेको छ र म त्यसमा मेरो कुनै पद, पोजिसन, पावर त्यसको कुनै उद्देश्य छैन। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद। स्विडेनबाट जोडिनु भएका हाम्रो कटक मल्ल सर, हरि शर्मा सर, रामकुमार झाँक्री लगायत सबै महानुभावहरू विभिन्न ठाउँबाट हामीसँग जोडिनु भएको छ। भोजपुर रोड अजम्बर राई काममाङ हामीसँग जोडिनु भएको छ, लगायतका धेरै धेरै महानुभावहरू, मिना पौडेल, अरविन्द सिंह वीरगन्जबाट, मिना पौडेलजी चाहिँ अफगानिस्तानबाट नेपाल फर्केर पनि हामीसँग जोडिनु भएको छ, लगायतका धेरै धेरै महानुभावहरूलाई हामी एकदमै धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ कि नेपाल अध्ययन केन्द्रले यो जुन बहस कार्यक्रम राख्यो यसमा जोडिनु भयो। तपाईँहरूको महत्त्वपूर्ण समय यो बहस कार्यक्रमलाई दिनुभयो। तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु र नेपाल लिडर्सको पेजबाट, फेसबुक पेजबाट र नेपाल लाइभको फेसबुक पेजबाट पनि जोडिनुभएका हामीलाई सुन्नुभएका, हेर्नुभएका तपाईँ सम्पूर्ण महानुभावप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र नेपाल अध्ययन केन्द्रको यो कार्यक्रमलाई टेक्निकल्ली सपोर्ट गर्नुहुने सुजन बानिया, हिराजन पौडेल, महेश पाण्डे लगायतका सबै साथीहरूलाई धन्यवाद र आभार प्रकट गर्दै आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्ते।